Good evening everyone. सबैजनालाई वेब इन्स्टिट्युटको अहिलेको कर्णाली प्रदेशको कृषि जेटीए को नयाँ सिलेबस अनुसार को नियमित क्यूएडी सेसन अथवा एक्जाम फिडब्याक सेसनमा स्वागत छ। हिजो पनि हामीले एउटा सेटको चाहिँ फिडब्याक क्लास राखेको थियौं। आज पनि दोस्रो सेट लिएर आएको छौं। सर पनि आइसक्नु भएको छ। नियमित रूपमा हामीले यस्तै कहिले चाहिँ एक्जाम फिडब्याक सेसन राख्ने, कहिले क्वेशन आन्सर डिस्कसन सेसन राख्ने प्रोग्राम गरेको छौं। र त्यसलाई नै निरन्तरता दिँदै मैले सरलाई चाहिँ क्लास अगाडि बढाउन अनुरोध गर्छु। सर धेरै धेरै धन्यवाद आशिष सर। सम्पूर्ण हामीलाई फेसबुकमा वेब इन्स्टिट्युटको फेसबुक पेजमा लाइभ हेरिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र हाम्रो यस जुममा चाहिँ हामीसँग जोडिनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई म स्वागत गर्न चाहन्छु। नमस्कार सबैजनालाई। म चाहिँ श्रवण कुमार विष्ट। सदा चाहिँ म आज पनि वेब इन्स्टिट्युटको फेसबुक पेज र जुमबाट चाहिँ म तपाईहरु सामु कर्णाली प्रदेशको कृषिको प्रास र नाप्रासको पाठ्यक्रममा आधारित भएर हामीहरू आज दोस्रो दिनमा छौं। दोस्रो दिनको क्वेशन आन्सरहरू हामी डिस्कसन गर्दै पढ्दै जानेछौं र तपाईहरु मसँग जुममा जोडिनु भएका साथीहरूले कृपया क्लासलाई चाहिँ थप इन्टरेक्टिभ बनाउनको लागि यता कमेन्ट पनि गर्न सक्नुहुन्छ। च्याट बक्समा लेख्नु होला आन्सर चाहिँ। र फेसबुकमा लाइभमा जोडिनु भएका साथीहरूले चाहिँ फेसबुकमा चाहिँ कमेन्ट गरेर हामीसँग इन्टरेक्सन गर्दै क्लास पढ्न सक्नुहुन्छ। ल आजलाई चाहिँ सुरु गरे है त। ल पहिलो प्रश्न, आर्थिक वर्ष 2076-77 देखि कर्णाली प्रदेशमा कृषि ज्ञान केन्द्र हटाई कति जिल्लामा कृषि विकास कार्यालय स्थापना भई सञ्चालनमा आएका छन् भन्ने छ। यसमा चाहिँ तपाईहरुलाई अर्को प्रश्न भनेको चाहिँ कृषि ज्ञान केन्द्र हटाई कर्णाली प्रदेशले कतिवटा जिल्लामा चाहिँ कृषि विकास कार्यालय स्थापना गरेको छ भन्ने एउटा प्रश्न भइ नै हाल्यो। र कहिलेदेखि, आर्थिक वर्ष कहिलेदेखि चाहिँ कर्णाली प्रदेशले कृषि ज्ञान केन्द्रको नाम हटाएर कृषि विकास कार्यालय राखेको थियो भनेर आर्थिक वर्ष 2076-77 आन्सर हुने गरेर पनि प्रश्न सोधिन सक्छ। ल यहाँ भन्नुस् त यसको आन्सर तपाईहरुले चाहिँ। मसँग यहाँ जोडिनु भएको साथीहरूले च्याट बक्समा कमेन्ट गर्नुस् र फेसबुकमा लाइभ जोडिनु भएका साथीहरूले त्यता कमेन्ट गर्नु होला। यसमा चाहिँ तपाईहरुलाई अर्को प्रश्न ओके, पक्कै पनि तपाईहरुले कमेन्ट पनि गर्नु भएको छ। 9वटा कृषि ज्ञान केन्द्रहरूलाई हटाई कर्णाली प्रदेशले आर्थिक वर्ष 2076-77 देखि कृषि विकास कार्यालयको रूपमा चाहिँ 9वटा जिल्लामा चाहिँ स्थापना गरेको छ। ओके, हामी अब दोस्रो प्रश्नमा गइरहेका छौं। निजामती कर्मचारीको बिदा सम्बन्धी हकमा तलका मध्ये कुन कुरा सही छैन? अप्सन नम्बर क, भइपरि आउने बिदा 6 दिन, पर्व बिदा 12 दिन। ख नम्बरमा घर बिदा 12 दिन, काम गरे बापत 1 दिन। र ग नम्बरमा चाहिँ नि बिरामी बिदा वर्षमा 12 दिन र घ नम्बरमा प्रसुति बिदा 98 दिन। ल भन्नुस् त। ल च्याट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ र फेसबुकमा लाइभ जोडिनु भएको साथीहरूले फेसबुकमा कमेन्ट गर्नु होला है। अलि ध्यान दिएर गर्नु होला यो आन्सर चाहिँ, किनभने अलि झुक्क्याउने खाले सोधेको छ तपाईहरुलाई। कुन चाहिँ सही छैन भनेर सोधेको छ। प्रश्न राम्रोसँग पढ्नु होला। तल दिएका मध्ये निजामती कर्मचारीको बिदा सम्बन्धी हकमा कुन कुरा सही छैन? घर बिदा 12 दिन काम गरे बापत 1 दिन दिन्छ, ताकि वर्षमा चाहिँ नै 30 दिन हुन्छ। 1 महिनामा चाहिँ तपाईले घर बिदा चाहिँ 2.5 दिन पाउनुहुन्छ निजामती कर्मचारीले। त्यस्तै गरी बिरामी बिदा वर्षमा चाहिँ 12 दिन पाइन्छ भने प्रसुति बिदा चाहिँ आफ्नो निजामती कार्यकाल भित्र चाहिँ महिलालाई 2 पटक गरेर 98 दिन दिन्छ भने क नम्बरको अप्सनमा चाहिँ भइपरि आउने बिदा 6 दिन र पर्व बिदा 6 दिन दिनियो। तर यहाँ चाहिँ अप्सनमा भइपरि आउने बिदा 6 दिन र पर्व बिदा 12 दिन भनेकोले गर्दाखेरि यो चाहिँ हाम्रो आन्सर चाहिँ राइट हुन्छ, तर यो चाहिँ लेखेको कुरा चाहिँ रङ हो है त। ओके, ल अब हामी प्रश्न नम्बर 3 मा चाहिँ नेपाल असल कृषि अभ्यास ग्याप गुड एग्रिकल्चर प्र्याक्टिस सम्बन्धी विषयलाई कुन दस्तावेजले
आफ्नो कार्यक्रममा समावेश गरेको छ। तल दिएका मध्ये कुन कार्यक्रममा चाहिँ कुन विषयलाई चाहिँ कुन दस्तावेजले चाहिँ आफ्नो नियमित कार्यक्रममा समावेश गरेको छ? क राष्ट्रिय कृषि नीति 2061, क कृषि विकास रणनीति 2072 एडिएस हो त्यो भनेको, ग नम्बरमा चाहिँ पिएमएएमपी र घमा खाद्य अधिकार तथा सम्प्रभुता ऐन 2075। यसको आन्सर भन्नुहोस् त। अब धेरैले झुक्किनु भएको छ, तर यो चाहिँ ग्यापको प्र्याक्टिस भनेको चाहिँ कृषि विकास रणनीति 2072 ले चाहिँ आफ्नो कार्यक्रममा समावेश गरेको छ है। यसको आन्सर चाहिँ एडिएस खमा रहेको कृषि विकास रणनीति 2072 हो है त। ल अब हामी प्रश्न नम्बर 4 तर्फ जाँदैछौँ। नेपाल संघीयतामा प्रवेश गरे पश्चात कृषि प्रसार र सञ्चालन गर्ने जिम्मेवारी कुन सरकारको रहेको छ? ओके, पूजाजीले चाहिँ ह्यान्ड रेज गर्नुभएको छ। च्याट बक्समा लेख्नुहोस् त, यहाँ अनम्युट गर्ने सिस्टम छैन। तपाईँले चाहिँ च्याट बक्समा लेख्नुहोस् तपाईँलाई लागेको जिज्ञासा। ओके, नेपाल संघीयतामा गए पश्चात चाहिँ 3वटा सरकारमा चाहिँ सरकार सञ्चालन छन्, संघीय, प्रदेश र स्थानीय गरेर। र ती 3वटा सरकारहरू मध्येबाट कृषि प्रसार र कृषि प्रसारको सञ्चालन गर्ने जिम्मेवारी कुन सरकारको रहेको छ भनेर सोधेको छ यहाँ। क संघीय, ख प्रदेश, ग स्थानीय र घ सबै। पक्कै पनि कृषि प्रसारको सञ्चालन गर्ने जिम्मेवारी भनेको स्थानीय निकायको रहेको छ है त। यो चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ है त्यसमा चाहिँ। अनि अर्को कुरा प्रश्न नम्बर 5 मा नेपालको दीर्घकालीन सोच 2100 अनुरूप समृद्धि, प्रोस्पेरिटी र सुख, ह्याप्पिनेस के हुन् भनेर सोधेको छ है। दीर्घकालीन सोच 25 वर्षे सोच हो। विक्रम सम्वत 2075 देखि विक्रम सम्वत 2021 सम्मको चाहिँ 25 वर्षे सोच रहेको छ, जसको चाहिँ राष्ट्रिय सोच भनेको चाहिँ समृद्ध नेपाल र सुखी नेपाली रहेको छ भने यहाँ दिएको चाहिँ समृद्धि र सुख भनेको चाहिँ राष्ट्रिय लक्ष्यहरू रहेका छन्। दीर्घकालीन सोच 2100 को चाहिँ राष्ट्रिय लक्ष्यहरू समृद्धि र सुख रहेका छन् है त। दीर्घकालीन सोच 2100 को सोच के रहेको छ भने तपाईहरुले समृद्ध नेपाल र सुखी नेपाली आन्सर राइट हुन्छ भने समृद्धि र सुख भनेको चाहिँ नै दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू रहेका छन्। त्यसैगरी यसमा अर्को कुरा तपाईहरुले बुझ्नुपर्ने कुरा के हो भने दीर्घकालीन सोचले चाहिँ आय वृद्धि, गुणस्तरीय मानव पुँजी निर्माण र आर्थिक जोखिमलाई न्यूनीकरण गर्दै विक्रम सम्वत 2079 सालसम्म चाहिँ नेपाललाई अति कम विकसित देशबाट चाहिँ विकासशील देशमा स्तरोन्नति गर्ने लक्ष्य राखेको छ। र त्यसैगरी विक्रम सम्वत 2088 सम्ममा चाहिँ सम्पूर्ण दिगो विकासका लक्ष्यहरू हासिल गर्ने उद्देश्य पनि दीर्घकालीन सोच 2100 को लक्ष्य रहेको छ है। यसलाई चाहिँ 3 चरणमा विभाजित गरेको छ। पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण गरेर यो तपाईहरुले चाहिँ यी कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ है त। ल त्यसैगरी अब हामी प्रश्न नम्बर 6 मा जाँदैछौँ। बाली तथा पशुपन्छी बिमा गर्नको लागि हालसम्म कतिवटा बिमा कम्पनी दर्ता भएका छन्? नेपालमा बाली तथा पशुपन्छी बिमा भनेको चाहिँ निर्जीवन बिमा हो। निर्जीवन बिमा कम्पनीहरू तपाईहरुको चाहिँ 20 वटा निर्जीवन बिमा कम्पनीहरू, 19 वटा जीवन बिमा कम्पनीहरू र एउटा चाहिँ पुनर्जीवन बिमा कम्पनी गरेर टोटल चाहिँ 40 वटा बिमा कम्पनी छन्। तर तपाईहरुलाई यहाँ सोधेको के छ? बाली तथा पशुपन्छी बिमा गर्ने चाहिँ 20 वटा बिमा कम्पनी दर्ता भएका छन्। नेपाल अधिराज्यभरि तिनीहरूले विभिन्न 3-4 वटा जिल्लाको चाहिँ एउटा बिमा कम्पनीले हेर्ने गरेर त्यसरी चाहिँ तिनीहरूलाई कार्य विभाजन पनि गरेको छ। ओके, ल यो पनि क्लियर हुनुभयो तपाईहरु। अब चाहिँ नि प्रश्न नम्बर 7 मा कृषि सूचना तथा प्रशिक्षण केन्द्र, एग्रिकल्चर इन्फर्मेसन एन्ड ट्रेनिङ सेन्टर ले विकास गरेको कृषि सम्बन्धी मोबाइल एप कुन हो भनेर सोधेको छ। यो चाहिँ एआईटीसी भनेको तपाईहरुको कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको 3 वटा केन्द्रीय निकायहरू मध्येको एउटा चाहिँ केन्द्रीय निकाय हो, जसमा अरु भनेको चाहिँ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र एसक्यूसीसी र पीक्यूपीएमसी प्लान्ट क्वारेन्टाइन एन्ड पेस्टिसाइड म्यानेजमेन्ट सेन्टर
यो तीनवटा चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतका केन्द्रीय निकायहरू हुन् र एआइटिसीले चाहिँ यहाँ सोधेको के छ भन्दाखेरि तल दिएका मध्ये चाहिँ कुन कृषि सम्बन्धी चाहिँ मोबाइल एप चाहिँ एआइटिसीले विकास गरेको है कृषि घर एआइसिसी अथवा दुवै हो कि अथवा कृषि गुरु यी मध्येबाट कुन हो ल भन्नुस् त पक्कै पनि धेरैले कमेन्ट गर्नुभएको छ एआइसिसी र कृषि घर दुईटै चाहिँ हो है यसको चाहिँ एआइटिसीले विकास गरेको कृषिको मोबाइल सम्बन्धी एप कृषि घर भन्ने र एआइसिसी दुईटै चाहिँ एआइटिसीले चाहिँ विकास गरेको मोबाइल एप्लिकेसनहरू हो ओके प्रश्न नम्बर 8 नेपालमा हालसम्म योजनाविहीन वर्ष कतिवटा रहेका छन् नेपालमा हालसम्म योजनाविहीन वर्ष कतिवटा रहेका छन् 1 वर्ष 2 वर्ष 3 वर्ष अथवा 4 वर्ष अलि झुक्क्याउने खाले प्रश्न हुन सक्छ तपाईहरुको लागि नेपालमा योजनाको सुरुवात चाहिँ विक्रम सम्वत 2013 बाट विधिवत रूपमा सुरु भएको हो पहिलो आवधिक योजना भनेको पञ्चवर्षीय योजना थियो नेपालमा हालसम्म नेपालमा अर्को प्रश्न तपाईहरुलाई यसरी पनि सोधिन सक्छ हालसम्म नेपालमा त्रिवर्षीय योजना र पञ्चवर्षीय योजना चाहिँ कति कतिवटा चाहिँ लागू भइसकेका छन् भन्ने एउटा प्रश्न सोधिन सक्छ अथवा पूरा भएका छन् भन्ने चाहिँ अर्को प्रश्न हुन सक्छ है त्यही भएर चाहिँ 5 वटा चाहिँ त्रिवर्षीय योजनाहरू लागू भई समापन पनि भइसकेका छन् भने 10 वटा पञ्चवर्षीय योजनाहरू चाहिँ अहिले लागू भएका छन् अहिलेको हाम्रो योजना अहिलेको चलिरहेको योजना भनेको चाहिँ 15औं पञ्चवर्षीय योजना हो र हाम्रो यहाँ प्रश्न के सोधेको छ हालसम्म योजनाविहीन वर्ष कतिवटा रहेका छन् यसको आन्सर चाहिँ 3 वर्ष हो म तपाईहरुलाई भन्छु कसरी विक्रम सम्वत 2013 देखि 2018 सम्म प्रथम पञ्चवर्षीय योजना लागू भयो र त्यसपछि 1 वर्ष ग्याप भएर विक्रम सम्वत 2019 देखि 2022 सम्म चाहिँ 3 वर्षीय योजना दोस्रो त्रिवर्षीय योजना चाहिँ लागू भयो भने अर्को चाहिँ तपाईहरुको योजनाविहीन वर्ष भनेको चाहिँ कहाँनेर हुन्छ त भन्दाखेरि 7औं पञ्चवर्षीय योजना विक्रम सम्वत 2042 देखि विक्रम सम्वत 2047 सम्म लागू भयो भने त्यसपछिको 2 वर्ष 47 देखि 49 सम्म बीचमा 2 वर्ष ग्याप भएर 8औं पञ्चवर्षीय योजना विक्रम सम्वत 2049 देखि 2054 सम्म लागू भएकोले गर्दाखेरि तपाईले यसमा चाहिँ 3 वर्ष चाहिँ योजनाविहीन वर्ष रहेका छन् भनेर आन्सर लगाउनु पर्ने हुन्छ ओके यसमा पनि क्लियर हुनुहुन्छ तपाईहरु अब प्रश्न नम्बर 9 मा चाहिँ नेपालमा महिला विकास तथा हक सम्बन्धी कार्यक्रम कुन आवधिक योजनाबाट राखियो है नेपालमा लागू भएका योजनाहरू मध्येबाट चाहिँ महिला सम्बन्धी विकास वुमन इन डेभलपमेन्ट अथवा डब्ल्युएडी अथवा डब्ल्युआइडी को कुराहरू चाहिँ कुन आवधिक योजनाबाट सुरु गरियो भनेछ 5औं 6औं 7औं 8औं ल फेसबुकमा जोडिनु भएका साथीहरूले कमेन्ट गर्नुस् र यहाँ च्याटमा मसँग जुममा जोडिनु भएका साथीहरूले च्याट बक्समा कमेन्ट गर्नु होला पक्कै पनि धेरैले तपाईहरुले 6औं योजना भन्नु भएको छ यो कुरा तपाईहरुलाई थाहै छ 6औं योजनाबाट 6औं आवधिक योजना जुन चाहिँ पञ्चवर्षीय योजना थियो विक्रम सम्वत 2037 देखि 42 सम्मको त्यो योजनाबाट चाहिँ डब्ल्युआइडी र डब्ल्युइडी का कुराहरू चाहिँ समावेश गरिएको हो है त ओके अब हामी नेक्स्ट क्वेशन प्रश्न नम्बर 10 प्राङ्गारिक प्रमाणीकरणको लागि खेती गर्दा रोग किरा वा झारपात नियन्त्रणमा तलका मध्ये कुन कुरा प्रयोग गर्न निषेध गरिएको छ फेरोमोन ट्र्याप अथवा वानस्पतिक धुलो अथवा जीएमओज अथवा कुनै पनि होइन प्राङ्गारिक प्रमाणीकरणको लागि अर्गानिक सर्टिफिकेसनको लागि कुनै पनि खेती गरिरहेछौं हामीले अर्गानिकली खेती गरेको हो भनेर प्रमाणीकरण गर्नु पर्यो भने तल दिएका मध्ये कुन कुरा चाहिँ प्रयोग निषेध गरिएको छ फेरोमोन ट्र्याप अथवा वानस्पतिक धुलो अथवा जीएमओज अथवा कुनै पनि होइन पक्कै पनि तपाईहरुले धेरैले आन्सर चाहिँ राइट गर्नु भएको छ जीएमओ जेनेटिकली मोडिफाइड अर्गानिजमहरुलाई चाहिँ प्रयोग गर्न निषेध गरिएको छ अर्गानिक सर्टिफिकेसनमा है त ओके हामी प्रश्न नम्बर 11 मा जाँदै छौं कृषकले सिप र प्रविधि अनुसरण गर्ने सम्भावना कुन कृषि प्रसार तरिकामा सबैभन्दा बढी हुन्छ तल दिएका मध्ये व्यक्तिगत सामुदायिक अथवा सामूहिक कुन तरिकामा चाहिँ कृषकले सिप र प्रविधि अनुसरण गर्ने सम्भावना चाहिँ एकदमै बढी हुन्छ ल भन्नुस् त व्यक्तिगत हो कि सामूहिक हो कि अथवा सामुदायिक हो कि अथवा सबैमा बराबर हुन्छ तपाईहरुलाई यहाँनेर यो एकदमै धेरै नै सोधिराख्ने प्रश्न हो योबाट चाहिँ कृषि प्रसारका तरिकाहरू मध्येबाट लगभग जुनसुकै पनि कम्पिटिटिभ एक्जामहरुमा एकवटा दुईटा क्वेशन सोधि नै राखेको हुन्छ
त्यही भएर यसलाई चाहिँ धेरै एङ्गलबाट तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। एकदमै महँगो तरिका कुन हो भन्यो भने व्यक्तिगत तरिका हुन्छ है। सबैभन्दा प्रभावकारी तरिका कुन हो भनेर पनि सोधिन सक्छ कुनै बेला। प्रभावकारी तरिका अभियसली व्यक्तिगत नै हुन्छ, महँगो भए पनि। तर नेपालमा प्रचलित एकदमै प्रचलित भनेको चाहिँ सामूहिक हो, ग्रुप मेथड हो है। अनि अर्को भनेको कृषकले चाहिँ अथवा कृषकले वास्ता गर्न वास्ता नगर्ने है कुन मेथड हो भन्यो भने सामुदायिक हुन्छ अभियसली। सबैभन्दा छिटो प्रसार गर्नु पर्यो भने अर्को सामुदायिक नै हुन्छ त्यसमा पनि है। यी यावत कुराहरूलाई चाहिँ विभिन्न एङ्गलबाट चाहिँ तपाईँहरूले यी तीनटा व्यक्तिगत, सामूहिक र सामुदायिक प्रसार तरिकाहरू चाहिँ कसरी प्रश्न आउन सक्छ भनेर चाहिँ अलि गहन तरिकाले चाहिँ तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। र यहाँ दिइएको मध्ये कृषकले सिप र प्रविधि अनुसरण गर्ने सम्भावना कुन कृषि प्रसार तरिकामा सबैभन्दा बढी हुन्छ भन्दाखेरि व्यक्तिगत तरिकामा। किनभने व्यक्तिगत रूपमा इन्डिभिजुअली इन्ट्रेक्सन भयो भने पक्कै पनि उसले चाहिँ कृषि प्रसारको अथवा जुनसुकै पनि अथवा त्यहाँ भएको एग्रिकल्चर इनोभेसनहरू कुनै उपकरणहरू हुन सक्छ अथवा नयाँ जातको बिउहरूको एक्सटेन्सन गर्नु पर्यो भने व्यक्तिगत मेथडले चाहिँ सबैभन्दा बढी सम्भावना हुन्छ कृषकले अनुसरण गर्ने। ओके, अब हामी नेक्स्ट प्रश्नमा जान्छौँ। कृषि प्रसारमा प्रयोग गरिने पोस्टरको आकार कत्रो हुनुपर्दछ भनेर प्रश्न छ। 22 इन्च बाई 28 इन्च, क नम्बरमा 22 इन्च बाई 32 इन्च, गमा 28 इन्च बाई 22 इन्च र घमा 32 इन्च बाई 22 इन्च। र तपाईँहरूले कमेन्ट गर्नुहोस् त साथीहरूले कुन चाहिँ राइट हो यहाँ दिएको अप्सनहरू मध्येबाट। ओके, तपाईँहरूले धेरैजनाले ए भनेर भन्नुभएको छ। पक्कै पनि यो चाहिँ तपाईँहरूले ए र गमा, क र गमा हेर्नुहोस् त। क र गमा अगाडिको पछाडि, पछाडिको अगाडि गरेको छ है। तर तपाईँहरूले ख्याल के गर्नु पर्यो भने अगाडि दिएको कुरा लेन्थ हो, लम्बाइ हो भने पछाडि दिएको कुरा चौडाइ हो। त्यही भएर 22 इन्च लम्बाइ र 28 इन्च चौडाइ भएको चाहिँ हामीले पोस्टरको चाहिँ साइज हुनुपर्छ कृषि प्रसारमा चाहिँ प्रयोग गर्ने। अथवा कुनै कुनै ठाउँमा अर्को योभन्दा ठुलो साइजको बनाउने हो भने 24 इन्च बाई 44 इन्चको पनि हुने गर्दछ है त। ल त्यही भएर यसको राइट आन्सर चाहिँ क। ओके, अब हामी अर्को प्रश्नमा कति प्रतिशत ग्रहणकर्ता परीक्षणकर्ता हुन्छन् है। एडप्टेसनको चाहिँ 5 वटा भागमा विभाजन गरेको छ। इनोभेटर, अर्ली एडप्टर्स, अर्ली मेजोरिटी, अर्ली एडप्टर्स, लेट एडप्टर्स र लेगार्ड्स भनेर है। इनोभेटर्स, अर्ली एडप्टर्स, अर्ली मेजोरिटी, लेट मेजोरिटी र लेगार्ड्स है। यी 5 वटामा चाहिँ ग्रहणकर्ताको वर्गीकरण गरेको छ। यहाँ तपाईँहरूलाई सोधेको प्रश्न भनेको चाहिँ परीक्षणकर्ता इनोभेटर्सहरूको पर्सेन्टेज कति हुन्छ भनेर सोधेको है। पक्कै पनि यो 5 वटा हुन्छ ग्रहणकर्ताको वर्गीकरण चाहिँ तपाईँहरूले त्यो पनि ख्याल गर्नु होला। इनोभेटर्स 2.5% हुन्छ, अर्ली एडप्टर्स 13.5% हुन्छ, त्यसै गरी अर्ली मेजोरिटी चाहिँ 34% हुन्छ, लेट मेजोरिटी 34% र लेगार्ड्सहरू चाहिँ 16% हुन्छ है। यहाँ भएको आन्सर चाहिँ क्वेसनको आन्सर चाहिँ 2.5% रहेको छ है। अनि अर्को कुरा यसमा चाहिँ एडप्सनको प्रोसेसहरू पनि 5 वटा रहेको छ। अवेरनेस, यसलाई चाहिँ तपाईँले अवेरनेस, इन्ट्रेस्ट, इभालुएसन, टेस्टिङ र एडप्सन भनेर चाहिँ AIETA, आइटा भनेर पनि सम्झिनु होला। सुरुमा अवेरनेस हुने भयो, जानकारीको चरण हुने भयो, त्यसपछि चाहना र आकाङ्क्षाको चरण, अनि मूल्याङ्कनको चरण, परीक्षणको चरण र ग्रहणको चरण भनेर चाहिँ यसरी 5 वटा चाहिँ ग्रहण प्रक्रियाका चरणहरू रहेका छन्। AIETA, आइटा भनेर चाहिँ याद गर्नु होला, सम्झिनु होला। ओके, हामी नेक्स्ट प्रश्नमा जान्छौँ। 14 नम्बरमा कृषि बजारमा कृषि उपजको मूल्य निर्धारण के को आधारमा गरिन्छ? कृषि बजारहरूमा कृषि उपजको मूल्य निर्धारण के को आधारमा गरिन्छ? उपजको मागको आधारमा, उपजको आपूर्तिको आधारमा, माग र आपूर्तिको अन्तर्क्रियाबाट र उपभोक्ताको चाहनामा आधारित। ल भन्नुहोस् त, कृषि बजारहरूमा चाहिँ कृषि उपजको मूल्य कसरी निर्धारण गरिन्छ? पक्कै पनि माग र आपूर्तिको अन्तर्क्रियाबाट। यदि माग
बढ्दै गएको छ भने त्यही अनुसारले मूल्य पनि बढाउँछन् र डिमान्ड र सप्लाईको आधारमा चाहिँ डिमान्ड र सप्लाई के कसरी भइरहेको छ त्यो आधारमा चाहिँ डिमान्ड एकदमै हाई छ, सप्लाई कम छ भने त्यति बेला चाहिँ मूल्य बढाइदिन्छन् है। सप्लाई एकदमै धेरै छ, माग कम छ भने त्यो बेला चाहिँ कृषि बजारहरूले चाहिँ मूल्य घटाइदिने गर्दछन्। त्यही भएर माग र आपूर्तिको, डिमान्ड र सप्लाईको इन्ट्रेक्सनबाट चाहिँ कृषि बजारहरूमा कृषि उपजको मूल्य निर्धारण गरेको पाइन्छ। ओके, अब प्रश्न नम्बर 15 मा एउटा व्यवस्थित रूपले मिलाएर राखिएका समूहगत तथ्याङ्कको बीचको अङ्क जसले सम्पूर्ण तथ्याङ्कको प्रतिनिधित्व गर्छ त्यसलाई के भनिन्छ? ल भन्नुस् त। एउटा व्यवस्थित रूपले मिलाएर राखिएको समूहगत तथ्याङ्क बीचको अङ्क जसले चाहिँ सम्पूर्ण तथ्याङ्कको प्रतिनिधित्व गर्छ त्यसलाई के भनिन्छ? औसत भनिन्छ कि, मध्यक भनिन्छ कि, पार भनिन्छ कि अथवा माथिका सबै? पक्कै पनि औसत भनेको चाहिँ नि टोटल डिभाइडेड बाई टोटल नम्बर हो है। अनि मध्यक भनेको चाहिँ जति पनि डेटाहरू दिइएको छ, जति पनि तथ्याङ्क दिइएको छ त्यसको ठ्याक्कै मध्यको भाग हो। त्यो मध्यको भागले चाहिँ त्योभन्दा बढी कति छ र कम कति छ भन्ने कुरालाई चाहिँ दर्शाउँछ। त्यही भएर यहाँ प्रश्नमा सोधेको पनि त्यही छ, तथ्याङ्कको बीचको अङ्क जसले सम्पूर्ण तथ्याङ्कको प्रतिनिधित्व गर्छ त्यो चाहिँ मध्यको है त। ओके, प्रश्न नम्बर 16 मागको नियमले डटलाई बुझाउँछ? क मूल्य आपूर्ति सम्बन्ध, ख मूल्य माग सम्बन्ध, ग मूल्य लागत सम्बन्ध र घमा चाहिँ मूल्य आय सम्बन्ध। ल भन्नुस् त। ल अफ डिमान्ड मागको नियमले चाहिँ डटलाई बुझाउँछ? पक्कै पनि डिमान्ड र मूल्य र मागको सम्बन्धलाई जनाउँछ मागको नियमले है। यदि माग बढी भयो भने मूल्य बढ्छ, माग घट्यो भने मूल्य पनि घट्छ। डाइरेक्ट रिलेसनसिप हुन्छ यिनीहरू दुईटाको बीच। ओके, प्रश्न नम्बर 17 कृषकले उत्पादन गरेको सामग्री बिक्रीकर्ताको मूल्यदेखि उपभोक्ताले खरिद गर्दा तिर्ने मूल्य बीचको अन्तरलाई के भनिन्छ? कृषकले उत्पादन गरेको सामग्री बिक्रीकर्ताको मूल्य, उसले चाहिँ कति मूल्य पायो र कृषकले के अरे उपभोक्ताले चाहिँ कति मूल्य तिर्यो, त्यो दुईटाको अन्तरलाई चाहिँ के भनिन्छ त भनेर सोधेको छ। पक्कै पनि यहाँ सीमान्त मूल्य तपाईहरुले सबैले कमेन्ट गर्नुभएको छ, ग अथवा सीमान्त मूल्य भनेर, मार्जिनल कस्ट। खुद्रा मूल्य भनेको चाहिँ खुद्रा व्यापारीहरूलाई उपभोक्ताले तिर्ने मूल्यलाई चाहिँ खुद्रा मूल्य भनेर भनिन्छ भने फर्म गेट मूल्य भनेको चाहिँ किसानले चाहिँ आफ्नै खेतबारीमा पाउने मूल्यलाई चाहिँ व्यापारीहरूले किसानको खेतबारीमै गएर किसानलाई तिर्ने मूल्यलाई चाहिँ फर्म गेट प्राइस अथवा फर्म गेट मूल्य भनेर भनिन्छ। ओके, प्रश्न नम्बर 18 तलका मध्ये एकाधिकारात्मक बजारको विशेषता कुन हो? एकाधिकारात्मक बजारको विशेषता कुन हो? उत्पादकले उत्पादनको मूल्य र आपूर्तिमा पूर्णतया नियन्त्रण गर्न सक्ने, उत्पादकले उत्पादनको साधन र बजारमा नियन्त्रण गर्न सक्ने, उत्पादकले उत्पादन र साधनमा पूर्णतया नियन्त्रण गर्न सक्ने अथवा उत्पादकले उत्पादनको आपूर्ति मूल्यमा केही हदसम्म नियन्त्रण गर्न सक्ने। ओके, तपाईले धेरै जनाले उत्पादकले उत्पादन मूल्य र आपूर्तिमा पूर्णतया नियन्त्रण गर्न सक्ने उसको एकाधिकार छ त्यो मार्केटमा भने त्यति बेला चाहिँ प्रोड्युसरले चाहिँ प्रोडक्सनको प्राइस र त्यसको चाहिँ सप्लाईमा चाहिँ पूर्णतया चाहिँ फुल्ली कन्ट्रोल गर्न सक्छ। त्यसलाई नै हामीले एकाधिकारात्मक बजार भनेर भन्छौँ। ओके, प्रश्न नम्बर 19 व्यावसायिक कृषि उत्पादन प्रणालीको विशेषता कुन होइन भनेर सोधेको छ। व्यावसायिक कृषि उत्पादन प्रणालीको विशेषता कुन होइन? स्केल अफ प्रोडक्सन, उत्पादन स्तर ठुलो हुन्छ। उत्पादनको विशेषता प्रोडक्ट स्पेसियलाइजेसन हुन्छ र गमा चाहिँ बजारलाई दृष्टिगत गरी उत्पादन गरिन्छ। मार्केटमा के डिमान्ड छ र त्यसको प्राइस कतिको भइरहेको छ त्यसलाई आधार मानेर उत्पादन गरिन्छ अथवा घरमै उपलब्ध सामग्रीको प्रयोग गरिन्छ। यी मध्ये चाहिँ कुन व्यावसायिक कृषि उत्पादन प्रणालीको विशेषता होइन है? पक्कै पनि तपाईहरुले धेरै जनाले डी भनेर भन्नुभएको छ। यी माथिका क, ख र ग चाहिँ व्यावसायिक कृषि उत्पादन प्रणालीका विशेषता हुन् भने घरमै उपलब्ध स्रोत साधनहरूको, स्थानीय स्रोत साधनहरू उपलब्ध स्रोत साधनहरूको प्रयोग गरिने कृषि भनेको चाहिँ व्यावसायिक कृषि नभई निर्वाहमुखी कृषि प्रणाली हो। त्यही भएर आन्सर चाहिँ घ अथवा डी भयो। अब प्रश्न नम्बर 20 मा कृषि उद्यम भन्नाले के बुझिन्छ?
निर्वाहमुखी कृषि फर्म, उत्पादन प्रशोधन र वितरण सहितको कृषि कार्य, अथवा माथिका दुवै, अथवा कृषि उद्यम भनेको अरूको खेतबारीमा काम गरी ज्याला कमाउने कार्य। ल भन्नुहोस् त, कृषि उद्यम चाहिँ केलाई भनिन्छ? निर्वाहमुखी कृषि फर्मलाई भनिन्छ कि अथवा उत्पादन प्रशोधन र वितरण सहितको कृषि कार्य, अथवा यी दुईटैलाई, अथवा घरको अरूको खेतबारीमा काम गरी ज्याला कमाउने कार्य? ल भन्नुहोस् त, डाइभर्सिटिज अफ आन्सर आयो। कसैले चाहिँ ख, कसैले ग, कसैले घ भन्नुभएको छ। यसको आन्सर चाहिँ बी हो। पक्कै पनि उत्पादन प्रशोधन र वितरण सहितको कृषि कार्यलाई चाहिँ हामीले कृषि उद्यम भनेर बुझिन्छ। देख्दाखेरि सिम्पल क्वेसन छ, तर झुक्काइदिन सक्छ। तपाईहरु धेरैजना झुक्किनु भयो। ओके, प्रश्न नम्बर 21 तलका मध्ये फस्फोरसको स्रोत कुन हो? प्राङ्गारिक मल, डिएपी, खरानी अथवा माथिका सबै? यो मध्येबाट भन्नुहोस् त, फस्फोरसको चाहिँ स्रोत कुन हो? ओके, यसमा पनि भेराइटिज अफ आन्सर, डाइभर्सिटी छ आन्सरहरुमा चाहिँ। ल भन्नुहोस् त, फस्फोरसको स्रोत कुन हो? प्राङ्गारिक मल, डिएपी, खरानी अथवा माथिका सबै? प्राङ्गारिक मलमा अभियसली नाइट्रोजन, फस्फोरस, पोटास लगायत अरू माइक्रोन्युट्रिएन्ट, म्याक्रोन्युट्रिएन्ट्सहरु उपलब्ध हुन्छ प्राङ्गारिक मलबाट। डिएपी, डाइअमोनियम फस्फेट 18% नाइट्रोजन र 46% फस्फोरस पाइन्छ भने, त्यस्तै गरी तपाईलाई यो दुईटा थाहा छ, खरानीमा पाइन्छ पाइँदैन भन्ने थाहा छ भने पनि माथिका सबै लगाउनु भयो भने आन्सर राइट हुन्छ, किनभने खरानीमा पनि अभियसली फस्फोरस पाउँछ है त। ओके, अब हामी प्रश्न नम्बर 22 मा जाँदैछौँ। प्रश्न नम्बर 22 मा 100 थान रासायनिक मलको बोराबाट नमुना निकाल्न पर्यो भने कतिवटा बोराबाट नमुना लिनु पर्दछ है? मलको नमुना लिँदाखेरि चाहिँ हामीले यदि 100 थान चाहिँ रासायनिक मलको बोरा छ भने कतिवटा बोरालाई चाहिँ हामीले नमुनाको लागि छनौट गर्नुपर्छ भनेर सोधेको हो। यसमा चाहिँ तपाईहरुले ख्याल गर्नु होला, 10 थानसम्म यदि हामीसँग 10 वटा मलको बोरा छ भने 10 थानसम्म चाहिँ नमुनाको लागि चाहिँ हामीले 1 वटा बोरा मात्रै छनौट गर्नुपर्छ यी मध्येबाट। यदि हामीसँग 11 देखि 100 थानसम्म मलको बोरा रहेको छ भने नमुनाको लागि चाहिँ 2 वटा बोराहरू चाहिँ छनौट गर्नुपर्छ। यदि 100 भन्दा माथि र 200 भन्दा कम बोराहरू छ भने त्यति बेला हामीले 3 वटा नमुना बोराहरू चाहिँ छनौट गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईहरुले ख्याल गर्नु होला। अनि यसमा अर्को प्रश्न तपाईहरुलाई सोधिन सक्ने भनेको चाहिँ मलको प्याकेजिङ गर्दा प्रयोग हुने बोरा है कति केजीको हुन्छ, अथवा मलको प्याकेजिङका लागि चाहिँ कति क्षमताको बोरा प्रयोग हुन्छ भन्ने पनि प्रश्न सोधिन सक्छ। त्यसको लागि चाहिँ 50 केजीको हो। पक्कै पनि यसमा चाहिँ 10 थान रासायनिक मलको बोरा हुन्थ्यो भने हामीले एउटा बोरालाई मात्रै नमुनाको रूपमा लिन्थ्यौं। यहाँ चाहिँ 100 थान भनेको भएर आन्सर चाहिँ ख 2 वटा हुन्छ। ओके, प्रश्न नम्बर 23 सामान्यतया पहाडी क्षेत्रको माटोको पीएच कस्तो हुन्छ? क्षारीय, अम्लीय, तटस्थ अथवा जस्तो सुकै पनि हुन सक्छ। ल यसको आन्सर भन्नुस् त, एसिडिक अथवा अम्लीय हुन्छ सामान्यतया पहाडी क्षेत्रको माटो। त्यो किन हुन्छ भन्दाखेरि तपाईहरुलाई अर्को कुरा पनि भनौं मैले, जुन क्षेत्रमा चाहिँ नै पानी बढी पर्छ है, पानी बढी पर्ने क्षेत्रहरुमा चाहिँ एसिडिक सोइल हुन्छ। जस्तै हाम्रो पूर्वतिर नेपाल अधिराज्यको पूर्वी क्षेत्रतिर बढी पानी पर्छ कम्प्यारेटिभली पश्चिमको तुलनामा है, त्यताको माटो चाहिँ अम्लीय हुन्छ। पहाडमा पनि पानी परेको बेलामा चाहिँ त्यहाँबाट चाहिँ पोजिटिभ आयोन्सहरु सोइलमा भएको पोजिटिभ क्याटायोन्सहरु चाहिँ लिचिङ भएर चाहिँ तलतिर जान्छन् है, त्यही भएर चाहिँ त्यहाँको माटो चाहिँ अम्लीय हुन्छ। त्यसरी ख्याल गर्नु होला, एसिडिक अथवा अम्लीय हुन्छ। प्रश्न नम्बर 24 गाजरमा देखिने स्प्लिटिङ के को कारणले गर्दाखेरि हुन्छ? क नाइट्रोजन मात्रा बढी हुनु, लामो समयसम्म खडेरी पछि पानी पर्नु, अथवा माथिका दुवै हुन्, अथवा कुनै पनि होइन। ल भन्नुस् त, गाजरमा स्प्लिटिङ, गाजरको जो खाने भाग हुन्छ त्यसमा चाहिँ स्प्लिटिङ, त्यसमा चिरा पर्ने चाहिँ के कारणले गर्दाखेरि हुन्छ? रेड धेरैले चाहिँ अप्सन सी भन्नुभएको छ। पक्कै पनि नाइट्रोजनको मात्रा बढी भयो भने पनि स्प्लिटिङ को डिसअर्डर देखिन सक्छ गाजरमा। र अर्को कुरा भनेको चाहिँ धेरै लामो समयसम्म पानी परेन, सुक्खा भइराख्यो र एक्कासी पानी पर्यो लामो समयसम्म भने त्यति बेला पनि स्प्लिटिङ को समस्या देखिन सक्छ। त्यही भएर अप्सन नम्बर ग मा रहेको माथिका दुवै भन्ने चाहिँ राइट आन्सर हो।
ओके, प्रश्न नम्बर 25, माटो परीक्षण शिविर कहाँ सञ्चालन गरिन्छ? माटो परीक्षण प्रयोगशालामा, क कृषकको खेतबारीमा, ग दुवै ठाउँमा, घ सडकको छेउछाउमा। ल भन्नुहोस् त यसको आन्सर चाहिँ के हो? माटो परीक्षण शिविर, अर्को कुरा तपाईँहरूलाई 2 दिनको हुन्छ। माटो परीक्षण शिविर 2 दिनको हुन्छ र यो चाहिँ कृषकको खेतबारीमा गएर गरिन्छ है। त्यही भएर यसको राइट आन्सर चाहिँ कृषकको खेतबारीमा। अब प्रश्न नम्बर 26, जमिनमा नाइट्रोजनको मात्रा बढाउन सक्ने बाली कुन हो? क धान, ख मकै, ग गहुँ, घ दलहन बाली। जमिनमा नाइट्रोजनको मात्रा बढाउन सक्ने बाली धान, मकै, गहुँ र दलहन बाली मध्ये पक्कै पनि लेगुमिनस क्रप्सहरू, त्यसमा चाहिँ रुट नोड्युल्सहरू हुन्छ। रुट नोड्युलमा भएको ब्याक्टेरियाहरूले एटमोस्फेरिक नाइट्रोजनलाई चाहिँ प्लान्टलाई अभाइलेबल नाइट्रोजनमा चाहिँ कन्भर्ट गरिदिन्छ। त्यही भएर चाहिँ दलहन बालीहरू चाहिँ जमिनमा नाइट्रोजनको मात्रा बढाउन सक्ने बालीहरू हो है त। तलका मध्ये नन क्लाइमेट्रिक फ्रुट कुन हो भनेर सोधेको छ। नन क्लाइमेट्रिक फ्रुट र क्लाइमेट्रिक फ्रुट दुईटा हुन्छ। क्लाइमेट्रिक फ्रुट भनेको तपाईँहरूको चाहिँ तपाईँहरूले फिजियोलोजिकल म्याचुरिटीको बेला हार्भेस्ट गर्नुभयो भने त्यसलाई राखिसकेपछि ओरिजिनल स्वाद, त्यसमा स्वादमा ह्रास नआइकन त्यो चाहिँ पाक्ने गर्छ। त्यस्तो फ्रुटलाई चाहिँ क्लाइमेट्रिक फ्रुट भनिन्छ। भने फिजियोलोजिकल म्याचुरिटीको बेला चाहिँ हामीले हार्भेस्ट गऱ्यौँ कुनै पनि फुल फललाई र त्यसले चाहिँ नै ओरिजिनल, उसको ओरिजिनल चाहिँ सेन्ट अथवा चाहिँ त्यसको टेस्ट दिन सक्दैन भने त्यस्तो फ्रुटलाई चाहिँ हामीले नन क्लाइमेट्रिक फ्रुट भनेर भन्छौँ। यी दिएका अप्सनहरू मध्येबाट केरा, स्याउ, सुन्तला र मेवा मध्येबाट चाहिँ सुन्तलाले चाहिँ हामीले फिजियोलोजिकल म्याचुरिटीको बेला हार्भेस्ट गऱ्यौँ भने यसले चाहिँ यो नपाक्ने हुन्छ। त्यस्तै गरी चाम्रो परेर जान्छ। अरू केरा, स्याउ र मेवा चाहिँ टिपिसकेपछि पनि पाक्ने गर्छन्। त्यही भएर सुन्तला चाहिँ यसको राइट आन्सर हो। ओके, स्याउको सुपर जोन कुन जिल्लामा रहेको छ? मुस्ताङ, डोल्पा, जुम्ला, सुर्खेत। ल भन्नुहोस् त स्याउको सुपर जोन कुन जिल्लामा रहेको छ? मुस्ताङ, डोल्पा, जुम्ला। 16वटा नेपालमा हालसम्म कायम भएका सुपर जोनहरू मध्येबाट जुम्ला जिल्ला चाहिँ स्याउको सुपर जोनको रूपमा प्रख्यात छ है त। मुस्ताङमा पनि स्याउ नफल्ने होइन। तर अर्को प्रश्न तपाईँहरूलाई, हाई डेन्सिटी प्लान्टिङको लागि हाई डेन्सिटी प्लान्टिङ कुन, स्याउको चाहिँ हाई डेन्सिटी प्लान्टिङ चाहिँ कुन जिल्लामा सञ्चालित छ भन्यो भने चाहिँ मुस्ताङ हुन्छ है। मुस्ताङमा चाहिँ हाई डेन्सिटी प्लान्टिङ गरिरहेको छ अहिले। ओके, अर्को प्रश्न, तलका मध्ये फलफुलको लागि प्रचलित सिँचाइ कुन हो? अथवा प्रचलित अथवा चाहिँ राम्रो हुने फलफुलको लागि चाहिँ उपयुक्त सिँचाइ कुन हो? थोपा सिँचाइ, स्प्रिङ्कलर सिँचाइ, स्प्रिङ्कलरको माध्यमबाट गरिने सिँचाइ, रिङ बेसिन, यहाँ बेसिन मात्रै भनेको छ, रिङ बेसिन अथवा पुरै फ्लडिङ गरेर। ल भन्नुहोस् त बेसिनमा के हुन्छ भने थोपा सिँचाइमा तपाईँलाई थाहा छ, थोपा थोपा गरेर चाहिँ कुनै पनि क्रप्सको उसको जरामा पर्ने गरेर थोपा सिँचाइ राखिन्छ। स्प्रिङ्कलर भनेको चाहिँ सानो तरकारी फार्म अथवा चाहिँ हाम्रो किचन गार्डन को लागि चाहिँ प्रयोग गरिन्छ, करेसाबारीको लागि। भने फ्लडिङ भनेको चाहिँ एकदमै ठुलो एरियामा, सम्म एरियामा चाहिँ हामीले सिँचाइ गर्नु पर्यो, जस्तै धानको लागि है। यस्तो बेलामा चाहिँ फ्लडिङ गरिन्छ भने बेसिन, रिङ बेसिन चाहिँ मुख्यतया फलफुल बालीको लागि चाहिँ फलफुल बालीको वरिपरि चाहिँ रिङ टाइपको बनाएर चाहिँ त्यहाँ बेसिनको रूपमा चाहिँ छोडिन्छ। त्यसलाई चाहिँ बेसिन इरिगेसन भनेर भन्ने हो। फलफुल बालीको लागि चाहिँ नै बेसिन सिस्टम चाहिँ, सिस्टम अफ इरिगेसन चाहिँ बेस्ट मानिन्छ। ओके, अर्को प्रश्न, बिरुवा वर्गाकार विधिभन्दा षट्कोणाकार विधिमा कति बढी बिरुवा अटाउन सकिन्छ भनेको छ। वर्गाकार विधिभन्दा, स्क्वायर भन्दा चाहिँ षट्कोणाकार विधिमा चाहिँ कति बिरुवा बढी अटाउन सकिन्छ? पक्कै पनि 15% हामीले चाहिँ फलफुल अथवा तरकारी बालीहरू चाहिँ रोप्दाखेरि एउटा विधि हो वर्गाकार र षट्कोणाकार। यी मध्येबाट चाहिँ वर्गाकार विधिभन्दा 15% बिरुवा चाहिँ हामीले बढी षट्कोणाकार बिरुवामा चाहिँ षट्कोणाकार तरिकाले चाहिँ बिरुवाको लेआउट गऱ्यौँ भने चाहिँ 15% बढी चाहिँ बिरुवा हटाउन सकिन्छ। ओके, अर्को प्रश्न, भुइँकटरमा कुन भागबाट प्रसारण गरिन्छ? दिएका मध्ये स्लिप, क्राउन, सकर अथवा माथिका सबै। भुइँकटरको लागि चाहिँ कुन भागबाट चाहिँ प्रसारण गरिन्छ मुख्यतया?
स्लिप, क्राउन, सकर अथवा माथिका सबै। पक्कै पनि भुइँकटर चाहिँ स्लिप, क्राउन, सकर यी तीनटैबाट चाहिँ प्रसारण गरिन्छ है। आलु भण्डारणको लागि विकास गरिएको प्रविधि कुन हो है। आलु भण्डारणको लागि आलु भण्डारणको लागि विकास गरिएको प्रविधि कुन हो? रस्टिक, सेलार, शून्य शक्ति स्टोरेज र सबै। ल भन्नुहोस् त। है अहिले एउटा साथीले सोध्नु भएको रहेछ, सकर चाहिँ बेस्ट हुन्छ भुइँकटरको लागि, भुइँकटरको प्रसारणको लागि है। ओके, आलु भण्डारणको लागि विकास गरिएको प्रविधि भनेको चाहिँ रस्टिक स्टोर हो है त। अप्सन नम्बर क चाहिँ राइट आन्सर। ओके, अब हामी प्रश्न नम्बर 33 मा जान्छौँ। प्रश्न नम्बर 33 मा तलका मध्ये कुन चाहिँ भागलाई काटछाट गर्नुपर्छ? सकरहरू, भाँचिएका हाँगाहरू, भित्री हाँगाहरू र सबै है। नयाँ नयाँ पालुवा पलाएका सकरहरू जुन चाहिँ उत्पादन दिन सक्दैनन् तिनीहरूलाई हटाउनुपर्छ कि अथवा भाँचिएका हाँगाहरू अथवा भित्री इन्क्रोचिङ एङ्गल भएका ब्रान्चेसहरूलाई हटाउनुपर्छ। मैले धेरैले चाहिँ आन्सर अल अफ दि एबभ भन्नुभएको छ है। सकरहरू, भाँचिएका हाँगाहरू र भित्री हाँगाहरू सबै चाहिँ हटाउनुपर्छ है त, हामीले चाहिँ ट्रेनिङ र प्रुनिङ गर्दाखेरि चाहिँ। ओके, अब प्रश्न नम्बर 34, बिउको बोक्रा नरम बनाई उम्रने प्रक्रियालाई सघाउ पुर्याउने विधिलाई के भनिन्छ है। सिड डोर्मेन्सी हटाउनको लागि चाहिँ प्रयोग गरिन्छ। जुन चाहिँ सिडको बाहिरपट्टि चाहिँ बोक्रा एकदमै कडा हुन्छ, त्यो बोक्रालाई चाहिँ नरम बनाएर विभिन्न तरिकाले, जस्तै यसो हालेर पनि गर्न सकिन्छ अथवा त्यसलाई घर्षण गरेर पनि गर्न सकिन्छ। हो, त्यो विधिलाई चाहिँ के भनिन्छ भनेर सोधेको तपाईँलाई यहाँ। पक्कै पनि स्क्यारिफिकेसन भनेर भन्नुभएको छ। आन्सर पनि स्क्यारिफिकेसन नै हो। स्ट्राटिफिकेसन भनेको चाहिँ यो चिलिङ, जुन चाहिँ एकदमै लो टेम्परेचर चाहिने सिडहरू हुन्छ तिनीहरूलाई चाहिँ चिलिङ टेम्परेचरमा राख्ने काम हो स्ट्राटिफिकेसन भनेको। इमास्कुलेसन भनेको चाहिँ मेल पार्ट्सलाई हटाउनु रहेको छ भने रोजेटिङ भनेको चाहिँ एउटा कुनै पनि क्रप्समा हुने उसको पातहरू चाहिँ एक ठाउँमा चाहिँ जम्मा हुने प्रक्रिया हो रोजेटिङ भनेको चाहिँ। ल त्यही भएर यसको आन्सर चाहिँ स्क्यारिफिकेसन है त। प्रश्न नम्बर 35, बालीको उत्पादनमा सबैभन्दा बढी ह्रास ल्याउने कारक तत्त्वहरू कुन हो है। रोग, किरा, झारपात र मुसा मध्येबाट बालीको उत्पादनमा सबैभन्दा बढी ह्रास ल्याउने कारक तत्त्वहरू कुन हो? रोग, किरा, झारपात र मुसा मध्येबाट। पक्कै पनि धेरैले तपाईँले फेसबुकमा लाइभ जोडिनु भएको साथीहरूले पनि कमेन्ट गर्नुभएको छ है। 14% चाहिँ डिजिजले गर्दाखेरि लस हुने गर्छ कुनै पनि क्रप्सको प्रोडक्सन। त्यही भएर चाहिँ सबैभन्दा बढी रोगले गर्दाखेरि चाहिँ नष्ट हुन्छ। 12% चाहिँ झारपातले गर्दाखेरि हुन्छ भने अझै बढी चाहिँ नि किराले गर्दाखेरि चाहिँ ह्रास हुने गर्छ। ओके, बाली रोगको अजैविक कारण कुन हो? तल दिएका मध्ये बाली रोगको अजैविक कारण कुन हो? जुका, प्रतिकूल मौसम, विषाणु अथवा ढुसी। तपाईँलाई थाहा छ डिजिज हुनको लागि चाहिँ, रोग लाग्नको लागि चाहिँ इन्भाइरोमेन्टको इन्ट्र्याक्सन अनि त्यस्तै गरी टाइम फ्याक्टर र डिजिज कजिङ एजेन्टको चाहिँ नै इन्ट्र्याक्सन ट्रायङ्गल हुनुपर्छ। प्रतिकूल मौसम भनेको चाहिँ तपाईँहरूको बाली रोगको अजैविक कारण रहेको छ है। प्रश्न नम्बर 37, तलका मध्ये आइपिएम विधि कुन हो? आइपिएममा प्रयोग हुने विधि चाहिँ कुन हो? मित्रजीवको संरक्षण, जैविक विषादीको प्रयोग, स्वस्थ बाली उत्पादन र माथिका सबै। ल भन्नुहोस् त यो मध्येबाट आइपिएम को विधि कुन हो? मित्रजीवहरूको संरक्षण, जैविक विषादीको प्रयोग, स्वस्थ बाली उत्पादन अथवा माथिका सबै। पक्कै पनि तपाईँलाई थाहा छ यी माथिका सबै चाहिँ नै आइपिएम को विधिहरू हो। ओके,
ल अर्को प्रश्न, रोग वृद्धि हुने पहिलो चरण कुन हो? है रोग वृद्धि हुने पहिलो चरण कुन हो? सर्भाइभल, त्यसै गरी अप्सन नम्बर ख इन्फेक्सन, पेनिट्रेसन, इन्कुबेसन। ल भन्नुहोस् त, मलाई फेसबुकमा जोडिनु भएको साथीहरूले त्यहाँ कमेन्ट गर्नुहोस् र यहाँ जोडिनु भएको साथीहरूले चाहिँ च्याट बक्समा कमेन्ट लेख्नुहोस् त। पक्कै पनि रोग वृद्धि हुने पहिलो चरण भनेको चाहिँ पेनिट्रेसन हो है, पेनिट्रेसन। इन्कुबेसन भनेको चाहिँ कुनै पनि प्लान्टको शरीरमा जीवाणु अथवा चाहिँ डिजिज कजिङ एजेन्ट प्रवेश गरिसके पश्चात र सिम्पटमहरू नदेखाउन्जेलसम्मको अवस्थालाई चाहिँ इन्कुबेसन भनेर भन्छौँ है। ओके, ल प्रश्न नम्बर 39 मा तलका मध्येबाट ब्याक्टेरियाको कारणले लाग्ने रोग कुन हो? सिट्रस क्यान्कर, क्राउन गल अफ एप्पल, टोमेटो विल्ट, माथिका सबै। ल भन्नुहोस् त, ब्याक्टेरियाको कारणले गर्दाखेरि लाग्ने तल दिएका मध्ये रोग चाहिँ कुन हो? क्राउन गल हो कि सिट्रस क्यान्कर हो कि टोमेटो विल्ट हो? भन्नुहोस् त। ओके, तपाईँहरू धेरैजनाले डी भन्नुभएको छ, सिट्रस क्यान्कर, क्राउन गल अफ एप्पल है, एक्रोब्याक्टेरियम रेडियोब्याक्टरले गर्दाखेरि हुन्छ क्राउन गल अफ एप्पल है, टोमेटो विल्ट, त्यस्तै गरी सबै चाहिँ माथि दिएका सबै चाहिँ ब्याक्टेरियाको कारणले गर्दाखेरि लाग्ने रोगहरू। ओके, प्रश्न नम्बर 40, मालाथियन 50% EC को मारक मात्रा कति हो? 2100 mg, 3900 mg, 3100 mg र 600 mg। ल भन्नुहोस् त, मालाथियनको चाहिँ 50% EC त धेरैले चाहिँ तपाईहरुले 2100 mg भन्नुभएको छ। पक्कै पनि यसको राइट आन्सर चाहिँ 2100 mg नै रहेको छ। मालाथियनको चाहिँ इफेक्टिभ कन्सन्ट्रेसन भनेको चाहिँ 2100 mg रहेको छ। ओके, च्युइङ एन्ड ल्यापिङ मुखाकृति भएको किरा कुन हो? तल दिएका मध्ये च्युइङ एन्ड ल्यापिङ मुखाकृति भएको किरा कुन हो? पतेरो, घरको झिँगा, हाउसफ्लाई, लाही अथवा मौरी। ल भन्नुहोस् त, यी मध्येबाट चाहिँ कुन किरा, दिएका किराहरू मध्येबाट च्युइङ एन्ड ल्यापिङ टाइप अफ माउथ पार्ट्स हुन्छ यी किराहरू मध्येबाट? पक्कै पनि तपाईहरु धेरैले कमेन्ट गर्नुभएको छ, हनी बी अथवा मौरी चाहिँ, मौरीको चाहिँ मुखाकृति च्युइङ एन्ड ल्यापिङ टाइपको हुन्छ। यसको चाहिँ खुट्टामा चाहिँ थैली हुन्छ, त्यहाँबाट चाहिँ मह बोकेर ल्याएर आउने गर्छ है त। ओके, अर्को इम्पोर्टेन्ट प्रश्न, नेपालमा धानको एसआरआई प्रविधि सिस्टम अफ राइस इन्टेन्सिफिकेसन कहिलेबाट सुरु भएको? विक्रम सम्वत 2051, विक्रम सम्वत 2061, 2018, 2075। ल भन्नुहोस् त। पक्कै पनि विक्रम सम्वत 2061 हो। अर्को 2061 मा के भएको थियो? नेपालमा धान दिवस मनाउन पनि विक्रम सम्वत 2061 बाट सुरु गरिएको थियो। त्यो कुरा पनि सम्झिनु होला तपाईहरुले। 2061 असार 15 गते पहिलोचोटि नेपालमा धान दिवस मनाइएको थियो र नेपालमा एसआरआई प्रविधि यो मादागास्कर भन्ने सहरबाट विकास गरिएको एसआरआई प्रविधि है। यसमा चाहिँ नि नेपालमा चाहिँ सुरुमा चाहिँ कुन जिल्लामा यो प्रयोग भएको थियो भनेर पनि सोधिन सक्छ। मोरङमा हो यो चाहिँ प्रयोग भएको है। अनि एसआरआई प्रविधिमा चाहिँ नि तपाईहरुको के हुन्छ भन्दाखेरि एकदमै कलिलो बिरुवा 8 देखि 12 दिनको बिरुवा सिडलिङहरु ट्रान्सप्लान्ट गरिन्छ। त्यसै गरी अर्को भनेको यसमा चाहिँ पानीलाई चाहिँ एकदमै कम पानीको प्रयोग हुन्छ। अल्टरनेट म्यानरमा चाहिँ पानीलाई लगाउँदै सुकाउँदै गरिन्छ है। यी मेथडहरु रहेको छ एसआरआई को। ल यो कुरा सम्झिनु होला।
गिनिङ केसँग सम्बन्धित छ? तल दिएका मध्ये गिनिङ केसँग सम्बन्धित छ भनेको छ। जुट, कपास, उखु र सुर्ती मध्येबाट गिनिङ भन्नुस् त केसँग सम्बन्धित छ? तपाईहरुले धेरै झुक्किनु भएको रहेछ। कसैले जुट भन्नुभएको छ, कसैले कपास भन्नुभएको छ है। गिनिङ भनेको चाहिँ के हो त? तपाईहरुको यो चाहिँ मुख्यतया कपाससँग सम्बन्धित छ। कपासको चाहिँ नै रेशा, बिउबाट चाहिँ रेशा निकाल्ने प्रक्रिया हो एउटा गिनिङ। 66% हुन्छ गिनिङ पर्सेन्टेज कपासको है। ओके, अब अर्को जात सम्बन्धी प्रश्न छ। विजय कुन बालीको जात हो? ल भन्नुस् त, विजय कुन बालीको जात हो? धान, गहुँ, कोदो, मकै मध्येबाट चाहिँ विजय भन्ने जात चाहिँ कसको जात हो? विजय भन्ने पक्कै पनि तपाईले धेरैले च्याटमा लेख्नु भएको छ, गहुँको जात हो। यो भनेको चाहिँ UG99 भन्ने एउटा गहुँमा डिजिज लाग्छ, त्यसको चाहिँ अवरोधक जात हो। UG99 अवरोधक जात हो गहुँ, विजय गहुँको जात है। ल अब प्रश्न नम्बर 46 मा यथार्थ संकेत पत्र ट्रुथफुल लेबलिङको आकार कत्रो हुनुपर्दछ भनेर प्रश्न सोधेको छ। 13 सेन्टिमिटर बाइ 8 सेन्टिमिटर, 13.5 सेन्टिमिटर बाइ 8.5 सेन्टिमिटर, गमा चाहिँ 8.5 सेन्टिमिटर बाइ 13.5 र घमा 13 बाइ 8 सेन्टिमिटर। ल भन्नुस् त, 13 सेन्टिमिटर लम्बाइ, 13.5 सेन्टिमिटर लम्बाइ र 8.5 सेन्टिमिटर चौडाइ भएको यथार्थ संकेत पत्र हुन्छ। यसमा चाहिँ नि तपाईहरुको पहेँलो रङको उसमा चाहिने कागजमा कालो अक्षरले चाहिँ लेखेको हुनुपर्दछ है। अर्को कुरा यथार्थ संकेत पत्र सम्बन्धी 13.5 सेन्टिमिटर बाइ 8.5 सेन्टिमिटर चाहिँ यसको डाइमेन्सन हुन्छ। यसमा चाहिँ येल्लो कलरको ट्याग हुन्छ, त्यसमा चाहिँ नि कालो अक्षरले चाहिँ लेखेको हुनुपर्दछ। ओके, त्यसै गरी प्रश्न नम्बर 47 नेपालमा औसत रासायनिक मलको प्रयोग कति रहेको छ? औसत रासायनिक मलको प्रयोग कति रहेको छ? 88 केजी पर हेक्टर, 96 केजी पर हेक्टर, अथवा 102 अथवा 106? ल भन्नुस् त, पक्कै पनि यसको राइट आन्सर चाहिँ 96 केजी पर हेक्टर रहेको छ। नेपालमा रासायनिक मलको औसत प्रयोग भनेको 96 केजी पर हेक्टर रहेको छ। प्रश्न नम्बर 48 तलका मध्ये धान बालीको झार कुन हो भनेर सोधेको छ। ठुलो सामा, कोदे झार, बन्सो, माथिका सबै? ठुलो सामा, कोदे झार, बन्सो र सबै कुन चाहिँ धान बालीको झारहरू हुन्? पक्कै पनि ठुलो सामा, जसलाई धानको मामा भनेर पनि चिनिन्छ, कोदे झार र बन्सो, यी सबै चाहिँ धान बालीको झारहरू रहेको छन्। 396 केजी AI पर हेक्टर भनेको चाहिँ तपाईहरुको एभरेज पेस्टिसाइड युज इन नेपाल हो है। ओके, मेटल बिन या मतल बिन भएछ। मेटल बिन कुन प्रयोजनको लागि प्रयोग गरिन्छ? तरकारी वितरण गर्न, बिउ भण्डारण गर्न, फलफुल भण्डारण अथवा माथिका सबै? ल भन्नुस् त, मेटल बिन मुख्यतया कुन प्रयोजनको लागि प्रयोग गरिन्छ? तरकारी वितरण गर्न, बिउ भण्डारण गर्न, अथवा फलफुल भण्डारण अथवा माथिका सबै? ल फेसबुकमा जोडिनु भएको साथीहरूले पनि सेकेन्ड लास्ट क्वेसनलाई चाहिँ एड्रेस गर्नुस् त। ओके, मेटल बिनको प्रयोग पक्कै पनि अप्सन नम्बर ख मा रहेको बिउ भण्डारण गर्न, सिड स्टोरेजको लागि चाहिँ प्रयोग गरिन्छ है। ओके, ल लास्ट प्रश्न। कुनै बजारमा दुईवटा उपभोक्ता छन् भने त्यस्तो बजारलाई चाहिँ के भनिन्छ? डुओप्सोनी, डुओपोली, ओलिगोपोली अथवा नन अफ द एबभ? ल भन्नुस् त,
डुओप्सोनी भनिन्छ कि दुईवटा उपभोक्ता छन् भने डुओपोली भनिन्छ अथवा ओलिगोपोली भनिन्छ। है हाम्रो यहाँ प्रश्न एभरेज रासायनिक मल थियो, त्यहाँ चाहिँ रासायनिक विषादी थिएन है, त्यही भएर 96 हो। रासायनिक विषादी सोधेको भए 396 केजी EI पर हेक्टर हुन्थ्यो है। ओके, ल यो प्रश्न हेर्नुहोस् त, कुनै बजारमा दुईवटा उपभोक्ता छन् भने त्यसलाई के भनिन्छ? डुओप्सोनी, डुओपोली, ओलिगोपोली अथवा नन अफ द एबभ? है, डुओप्सोनी भनेको यदि दुईवटा उपभोक्ताहरू छन् मार्केटमा भने त्यसलाई चाहिँ हामीले डुओप्सोनी भनेर भन्छौँ। डुओपोली भनेको चाहिँ नि दुईवटा कम्पनीजहरू अथवा सप्लायरहरू छन् भने त्यसलाई चाहिँ हामीले डुओपोली भनेर भन्छौँ। ओलिगोपोली त्यसै गरेर। है, स्मल नम्बर अफ फार्म भएको चाहिँ इन्डिपेन्डेन्ट प्राइसिङ र आउटपुट पोलिसिजहरूमा भएकोलाई चाहिँ हामीले ओलिगोपोली भनेर भन्छौँ। ओके, सुरुको क्वेसन देखाउनु भनेर भन्नुभएको छ। ओके, आजलाई चाहिँ हामीले प्रश्नहरू पायौँ र तपाईँहरूको केही छ भने आर्थिक वर्ष 2076-77 देखि कर्णाली प्रदेशमा कृषि ज्ञान केन्द्र हटाई कति जिल्लामा कृषि विकास कार्यालय स्थापना भई सञ्चालनमा आएका छन्? ओके, 9 वटा भएको छ। तपाईँहरूलाई कतै कतै ठाउँमा चाहिँ कृषि ज्ञान केन्द्रहरू कति छन् भन्यो भने कुनै ठाउँमा चाहिँ यो कृषि विकास कार्यालयहरू कर्णाली प्रदेशको रहेकोलाई पनि जोडेर लेखिन्छ भने कुनै कुनै ठाउँमा चाहिँ यसलाई नजोडिकन कृषि ज्ञान केन्द्रहरू लेखिदिएको हुन्छ। ओके, ओके, पक्कै पनि अब हामी आजलाई चाहिँ यति नै गर्छौँ र तपाईँहरूको नियमित क्लास फिजिकल क्लासको नयाँ ग्रुप फर्मेसन भइ नै रहेको छ। भोलिदेखि चाहिँ बागबजारमा वेब इन्स्टिच्युटमा चाहिँ फिजिकल क्लास पनि भइरहेको छ र अनलाइन क्लासको लागि पनि तपाईँहरूले छिट्टै नै वेब इन्स्टिच्युटलाई सम्पर्क गर्नुहोला, अनलाइन पढ्न चाहने साथीहरूले पनि है। र नियमित रूपमा हामी सदा चाहिँ भोलि पनि यही समयमा मोडेल सेट 3 ल्याएर चाहिँ विभिन्न प्रदेशहरूलाई चाहिँ सहज हुने हिसाबमा भोलि पनि अर्को सेट हामी गर्ने नै छौँ। धन्यवाद सम्पूर्ण हामीलाई हेर्नुभएका विद्यार्थीहरूलाई र आफ्नो अध्ययनलाई चाहिँ एकदमै अथेन्टिक डेटाहरूबाट चाहिँ अलि फराकिलो गर्दै कसरी प्रश्नहरू सोधिन सक्छ है, के प्याटर्नमा चाहिँ अहिलेसम्म सोधिरहेको छ त्यो कुराहरूलाई पनि मध्यनजर गर्दै अध्ययन गर्नु होला। ल, आजलाई चाहिँ हामी यति नै गर्छौँ है त। हस्, थ्याङ्क यू।